हामी लक्ष्मी कपालीसँग कुरा गर्दैछौँ आज। अब अदालतको एउटा प्रक्रियाबाट पनि तपाईँले न्याय पाउनु भएन भन्ने तपाईँको दलिल रह्यो। अदालतले अब अन्याय गर्यो भनेर भनिरहनु भएको छ। एउटा कानुनी प्रक्रिया त छँदैछ, त्यसमा कानुनी तौरबाट कसरी फलो गर्ने त्यो एउटा प्रक्रिया हुन्छ। अहिले चाहिँ कस्तो छ? हिजो काठमाडौँ जिल्ला अदालतबाट तपाईँको विपक्षमा फैसला आएको कुरा सुनेपछि म एक्कासी भएँ बाबु, होइन? त्यसो हुनै नपर्ने चाहिँ एक्कासी त्यस्तो फैसला कसरी निर्णय गर्नुभयो उहाँहरूले, होइन? उल्टो म माथि चाहिँ खन्न सक्ने न्यायाधीशले उनीहरूलाई किन खोज्न सकेन पैसाको विषयमा, होइन? उनीहरूले खास गरेर पैसा उनीहरूले कहाँबाट ल्याए भन्ने कुरामा हजुर भन्ने तपाईँको हजुर, तर खोज्नु पर्यो नि त्यो मान्छेले पैसा कसरी ल्याएर दियो। आइमाईले त्यत्रो पैसा दिने हिक्मत कसरी आयो त्यो मान्छेको? तपाईँको घर यही पछाडि हजुर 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 हजुर। त्यो यो मान्छेले पिटेर उहाँको यो नाकको यो सबै यो हड्डी भाँचेर फुटेछ, यसको अपरेसन नगरिकन हुँदैन भन्नुभएको छ। कुराहरू नि यो कुराहरू आफ्ना कुराहरू अदालतमा अथवा आफ्नो वकिल मार्फत राख्नु भयो कि भएन? भयो सर, मैले राख्नुभयो तपाईँ? मैले धेरै ठाउँमा राखेको छु। मैले सर्वोच्चमा पनि मैले भनिसकेँ, यो सबै ठाउँमा मैले भनिसकेँ। तपाईँले भनेको कुराको सुनवाई भएन? भएन। मलाई तपाईँले ललितपुरको त केस जितिहाल्यो, त्यो सर्वोच्चसम्म पुग्यो, तपाईँले पैसा तिर्नुभयो जग्गा बेचेर। हजुर, 5 आना 2 पैसा बेचेर तिरेको मैले। अनि त्यो पछि फेरि यो काठमाडौँ जिल्ला अदालतमा मुद्दा पर्यो तपाईँको? हजुर। हाल तपाईँलाई थाहा थिएन कागज? छैन। मलाई कुन कागज छ भनेर पनि मलाई केही थाहा छैन। हामीलाई कसैलाई नै थाहा छैन कागज कुन छ कि छैन भनेर थाहा भएन हामीलाई। अब फेरि तपाईँको त यो सम्भावनाले त तपाईँलाई त्यो दिन कति ठाउँमा ल्याप्चे लगाउन लगाइएको थियो? त्यो थाहा नै भएन बाबु, थाहा भएन। यसरी मेरो बुढालाई मलाई यसरी पछाडि हात बाँधेर यसरी झ्याप्टी लगाएपछि कतिवटामा लगाएँ त्यो हामीलाई थाहा नै भएन कि कतिवटामा लगायो कतिवटामा लगाएन भने हामीले कुनै नै थाहा छैन। कतिको गरेको भनेर पनि थाहा छैन हामीलाई त। अनि यो सबै कुरा अदालतमा राख्दाखेरि अदालतले चाहिँ के भन्यो अथवा वकिलले के भन्नुभयो तपाईँको वकिलले? हाम्रो वकिलले अब जबरजस्ती कागज के गर्यो थाहा भएन भन्नुहुन्छ उहाँले चाहिँ। अब अदालतले चाहिँ मैले लिएकै हो भनेर चाहिँ प्रमाणित भन्नुभयो। तपाईँले बिचमा सम्पत्ति शुद्धिकरण विभागमा निवेदन पनि दर्ता गराउनु हजुर बिचमा? हजुर। त्यताबाट केही खबर आएको छैन? केही छैन, केही आएको छैन अहिलेसम्म, केही आएको छैन त्यहाँबाट खबर। मलाई कुनै पनि पाएको छैन। अब तपाईँ अहिले चाहिँ तपाईँको जीवन स्तर कस्तो छ? मलाई एकदमै गाह्रो भयो। मेरो बालबच्चालाई पढ्ने सुधो रोक्ने लागिसक्यो। अहिले मेरो पैसा तिरेन भने जहाँ नलगाउने कलेजबाट भनिसक्यो। 2 वर्षको स्कुलको फिट नतिरेको कारणले पनि मलाई बच्चाको दियाले दिन नलगाउनेसम्म आइसक्यो स्थिति। बच्चा कतिजना तपाईँको? हजुर 5 जना। 3 जना छोरी 2टा छोरा। ठुलो छोरा बाहिर छ। हजुर, सानो छोरा अहिले 5मा पढ्छ, 9 वर्षको छोरा छ। उहाँको चाहिँ के छ? फी तिर्नु भएको छ तपाईँ? नै छैन, कसैको पनि तिरेको छैन। म खानालाई नै उनी छैन भने म बच्चाहरूको फी कसरी तिर्ने, कसरी के गरेर घर चलाउने? मैले अहिले खानको लागि पनि मलाई एकदमै समस्या, एकदमै गाह्रो भयो। मलाई खाना लाउनलाई नै एकदमै गाह्रो भयो। बच्चाहरूको फी तिर्ने म कसरी बाँच्ने भन्ने भइसक्यो मलाई। त्यही भएर मलाई सहयोग गर्नुहोस्, मलाई न्याय चाहियो, न्याय गरिदिनुहोस्। म एकदमै अन्याय भयो। यो न्याय चाहिँ मलाई मिलाइदिनुहोस् जसले भए पनि। म अब के गर्दाखेरि यहाँलाई न्याय हुन्छ जस्तो लाग्छ तपाईँको बुझाइमा अथवा तपाईँको विचारमा? जहाँ तपाईँले पैसा लिनु नै भएको थिएन, त्यही गलत कागजलाई अदालतले सही ठहराएर यहाँले आफ्नो जग्गा बेचेर ऋण तिरिसक्नुभयो। हजुर। त्यो पनि यो मुद्दाको यो श्रृङ्खला रोकिएको छैन? छैन सर, छैन। तपाईँलाई त यो पनि थाहा छैन कि अरू कतिवटा कागज छन् र कतिवटा भविष्यमा? छैन, मलाई कुनै पनि थाहा भएन। तपाईँले जसको मेन पढ्ने नआएको मान्छेलाई चाहिँ त्यत्रो पैसा उनीहरूले कसरी गर्यो भने मलाई थाहा छैन। घर भाडा तिर्न नसक्ने मान्छेले त्यो 48 लाख कहाँबाट आउँछ? तपाईँलाई यो बिचमा ललितपुर उच्च अदालतले हजुर यो घर भाडा तपाईँले जति कायम गरिएको थियो त्यो घर भाडा चाहिँ तपाईँले पाउनुपर्छ भनेर आदेश दिएको थियो होइन? त्यसको कार्यान्वयन भएन? छैन। अस्ति अब छैन, पाएको छैन। अस्ति शिवरात्रि 9 गते बिदाको दिनमा पारिदिनु भएको छ उहाँहरूले, होइन? अब त्यो उहाँहरूले जानी गरेको हो नि त। हामीलाई त थाहा छैन शिवरात्रिमा बिदा हुन्छ कि हुँदैन, मलाई केही थाहा छैन। त्यही बच्चाहरूको स्कुल बिदा भयो भने मात्र मलाई बिदा भनेर थाहा छ, नत्र मलाई बिदा छ भनेर थाहा हुँदैन। अदालत कहिले हुने कहिले नहुने मलाई थाहा छैन। अनि त्यसपछि त्यो शिवरात्रिको दिन बिदा भयो भनेर मैले त्यतिकै भएपछि मैले वकिललाई बिदा भएछ सर आज भने। अनि त्यसपछि पर्सि आइतबार भन्यो। आइतबार जाँदाखेरि चाहिँ यो अब फैसला गर्नु पर्दैन, यो सबै थोक मिलिसक्यो, तपाईँको केही गर्नु पर्दैन। अब तपाईँको चैत 18 गते आउनुहोस्, अब 2-3 जना पुलिस लिएर गर्नुहोस्, अनि सकिन्छ तपाईँको काम भन्नुभयो। अब कसरी सकिन्छ? त्यो 2-3 जना पुलिस मैले धेरैचोटि ल्याइसकेँ, तर कसैले नै उ गर्नु भएन कि मलाई। प्रहरीले चाहिँ के भन्यो यसमा? तपाईँले 2-3 जना प्रहरी जो ल्याउनु भयो घर खाली गराउनको लागि? हजुर। जो तपाईँको घर हो उहाँले चाहिँ बस्न पाउनु भएको छैन? छैन। उहाँहरूले त नआत्यो बिस्तारै हुन्छ भन्नुहुन्छ, तर भनेर भएन नि।
2-3 वर्ष भइसक्यो म यस्तै कुरामा डराएर म चिल्लिरहेको छु। म कहिले जाउली खेल चौकी जानुहुन्छ, कहिले उहाँ जानुहुन्छ, कहिले म जान्छु, कहिले उहाँ नै जानुहुन्छ, ऊ दिदी पनि जान्छ कहिले काहीँ हाम्रो पक्षमा जानुहुन्छ। अनि के भन्छन् प्रहरीले अथवा त्यहाँ नआत्यो मात्रै भन्नुहुन्छ, नआत्यो जहिले नआत्यो भन्नुहुन्छ, आत्तिनुहुन्न नआत्यो मात्रै भन्छ, अरू केही भन्नुहुन्न। अदालतको आदेश कार्यान्वयन गराउने अथवा घर खाली गराउने भन्ने उनीहरूको इन्टेन्सन छैन। अनि तपाईँलाई अब अहिले चाहिँ तपाईँको सहायता खास गरेर बच्चाहरूको पढाइ, कलेज, अब घरमा ग्यास छैन, चामल छैन। हजुर, बच्चाहरूको फी रोकेको कारणले पढ्न पाएन, जान दिन पाएन। त्यो अवस्था गरेर मलाई चाहिँ सहयोग चाहिँ मलाई आवश्यक, धेरै नै आवश्यक छ। उपत्यकाको नेवार समुदायको मान्छे, यहाँ धेरै नेवार गुठीहरू हुन्छ अथवा नेवार सङ्घ संस्थाहरू हुन्छन् जसले दुःखमा परेको तपाईँहरू जस्तालाई सहायता गर्ने भनेर भनिन्छ। तिनीहरूसँग सम्पर्क गर्ने छैन, सम्पर्क छैन। उनीहरूसँग सम्पर्क छैन। उनीहरूले तपाईँ आफ्नो समाजमा वरिपरि अरू छिमेकीहरू छैन, यहाँ छिमेकी कोही पनि छैन, यहाँ कोही पनि छैन, मलाई सहारा कोही पनि छैन। अब तपाईँलाई सहायता चाहिँ कसरी गर्ने? जस्तै जसले यो हेरिरहनु भएको छ, तपाईँलाई सहायता गर्नु पर्यो भने सहायता गर्ने विकल्प चाहिँ के हुन्छ? त्यो मलाई थाहा भएन बाबु, थाहा भएन। तपाईँको नपढेको मान्छे अब कुनै ब्याङ्क खाताहरू अथवा केही बहिनीको नाममा होला नि त, छोरीको नाममा होइन? त्यो मेरै नाममा छ बाबु, तर पैसा छैन नि। पैसा छैन, त्यो खाता नम्बर याद छ यहाँलाई? छैन। त्यो खाता नम्बर याद छैन? त्यो खाता नम्बर राखेर अब यहाँलाई जसले सहयोग गर्न चाहनुहुन्छ सिधा तपाईँको ब्याङ्क खातामा पैसा हाल्न सक्नुहुन्छ होइन? हजुर, तपाईँहरूको मार्फतबाट गरे नै हुन्छ बाबु। मेरैमा चाहिँ पठाउनु पर्छ भन्ने छैन। सबैजना तपाईँहरू अहिले जतिजना आउनुभएको छ त्यतिजनाले मलाई यति हेरेर गरिदिनुहोस् होइन। मेरो बच्चाहरूको चाहिँ त्यति चाहिँ नरोकिदिनुहोस्, यति चाहिँ गरिदिनुहोस्। अब यसमा अब कानुनी प्रक्रिया चाहिँ तपाईँको अब सर्वोच्च पनि सिद्धिसकेर एउटा मुद्दाको तपाईँले पैसा तिरिसक्नुभयो, सम्पत्ति रोक्का भइराखेको छ। हजुर, आज पनि तपाईँले अब पैसा अहिले अब लाल पूर्जा राखेर पैसा निकाल्न सक्ने अवस्था छ? छैन। त्यो लाल पूर्जा रोक्का छ मेरो, यही मान्छेले रोक्का गरिरहेछ, यही चन्द्रबहादुर ठिटालले रोक्का गरिरहेछ। तपाईँसँग अब अहिले चाहिँ कति बहिनीहरूको सम्पर्क नभएको के छ? धेरै भयो बाबु, यिनीहरूसँग छैन। यहाँ देखिँदैनन् घरमा, यिनीहरू भेटिँदैन? बिहान र बेलुका मात्रै भेटिन्छ। आज बिहान 5 बजे बिरामीहरू लाँदाखेरि पशुपति लाने भनेर बाहनामा लगेछ। अब बेलुका कतिखेर ल्याउँछ थाहा भएन मलाई। बिचमा यिनीहरूले घर खाली गर्ने प्रोसेस छैन, अदालतको आदेशलाई पनि उल्लङ्घन गरेको छैन। अदालतबाट त्यो म्याट त्यो घर खाली गरी जाऊ भनेर म्याट कतिचोटि टाल्न आउँदाखेरि पनि उहाँहरूले कुनै पनि उ गरेको छैन, स्वीकारेको छैन। अनि यो अदालतको पत्र लिएर तपाईँ प्रहरी कहाँ जानुभयो होला नि? गयो म, तर उहाँहरूले चाहिँ नआतिनुहोस्, बिस्तारै हुन्छ भन्नुहुन्छ। त्यो बिस्तारै भनेको पहिले हो थाहा छैन? तपाईँ कतिपटक जानुभयो? म धेरैचोटि गइसकेँ बाबु, धेरैचोटि गइसकेँ म। अब तपाईँ काठमाडौँ जिल्ला अदालतको फैसलामा अथवा तपाईँले आफ्नो जो वकिल हुनुहुन्थ्यो उहाँले गर्नुभएको बहस चाहिँ कस्तो लाग्यो? के तपाईँ उहाँले पनि केही करप्ट गर्नुभयो अथवा विपक्षीसँग मिल्नुभयो कि भन्ने जस्तो? अब त्यो मैले नसुनेको कुरा म भन्दिनँ बाबु होइन। अब उहाँले चाहिँ मेरै पक्षमा लडिरहेछ भनौँ होइन, तर लडिराखे पनि मलाई सुन्नु ऊ चाहिँ भएन, मेरो पक्षमा पनि छैन कि। हिजो तपाईँको पेशी छ अथवा फैसला हुँदैछ भन्ने पूर्व जानकारी गराउनु? छैन। बेलुकातिर फैसला भइसक्यो? हजुर। भनेको तपाईँलाई अब जस्तै भोलि पेशी छ? हजुर, त्यो छैन। त्योभन्दा अगाडि जानकारी गराएको छैन। यो दिन डेट छ भनेर छैन। अब हेर्नुहोस् दर्शक, यही हो अब विडम्बना। पीडित उहाँहरू हुनुहुन्छ जसको ललितपुरको महालक्ष्मी स्थानमा घर भएर पनि आफ्नो घरमा बस्न पाउनु भएको छैन, छिर्न पाउनु भएको छैन। यहाँ त अदालतको आदेश कार्यान्वयन भइराखेको छैन। अदालतको आदेशको उल्लङ्घन गरेर अरू कसैले घरमा अहिले पनि बसिराखेको छ, भाडा तिर्ने अदालतको आदेश उल्लङ्घन भएको छ, घर खाली गर्ने आदेश उल्लङ्घन भएको छ र उहाँहरू जबरजस्ती नै एकदमै जबरजस्ती नै बसिरहेको छ। उनीहरू चाहिँ हामी चाहिँ रोडमै छौँ। तपाईँहरू रोडमा हुनुहुन्छ। खाना अहिले अब बच्चा पढाउनदेखि लिएर साँझ बिहान के खाने भन्ने पीडा पनि छ। हजुर, अब यसको लागि यहाँहरूको न्यायको अभियानमा त हामी साथमै हुन्छौँ। त्योसँगै जीवनयापनको लागि कम्तीमा बाँचेर न्याय पाउनुपर्छ भन्ने जीवनको सिद्धान्तलाई आधार मान्दा पनि उहाँहरूलाई बचाउनको लागि हाम्रा तपाईँले जहाँबाट भिडियो हेरिरहनु भएको छ त्यसको मुनि उहाँको ब्याङ्क खाता नम्बर हामी उपलब्ध गराउँछौँ। त्यसमा यहाँहरूले सहायता गर्न सक्नुहुन्छ। अन्त्यमा जसले हेरिरहनु भएको छ यो कार्यक्रम केही भन्न चाहनुहुन्छ उहाँहरूलाई? मलाई सबैजना मिलेर मलाई सहयोग गरिदिनुहोस्, मलाई न्याय मिलाइदिनुहोस्। म यति भन्न चाहन्छु, मेरो घर खाली हुनु पर्यो, मलाई न्याय चाहियो। तपाईँ अहिले हेर्दै हुनुहुन्छ लेकाली टिभी।
यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकन पनि थिच्नुहोला नयाँ अपडेट सबैभन्दा पहिला पाउनको लागि।